आयुहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ नमस्ते गुड मर्निंग सुप्रभात कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति कार्यक्रम गुड मर्निंग नेपाल लिएर आज पनि म नवराज पाण्डे उपस्थित भइसकेको छु। आज शनिबारको दिन, शनिबार भन्ने बित्तिकै तपाईँलाई अलिकति थप उत्साह, अलिकति उमङ्ग, बिदाको दिन, सार्वजनिक बिदा भनेपछि मजा अलिकति फरक अनुभूति नहुने को होला र होइन र त्यस्तै रूपमा आज पनि हामी राम्रा केही सकारात्मक सन्देश, केही राम्रा तस्विरहरू र एउटा अलिकति अनौठो विषय लिएर उपस्थित भइसकेका छौँ। आउनु सुरु गरौँ। माई मर्निङ सेगमेन्टमा एउटा प्रेरणादायक एउटा तस्विर छ, अमेरिकी राजदूत, नेपालको लागि अमेरिकी राजदूत र्यान्डी बेरीले आफ्नो सामाजिक सञ्जालमा ट्विट गर्दै एउटा फोटो पोस्ट गर्नुभएको छ र त्यहाँ लेख्नु पनि भएको छ, नेपालकी 15 वर्षीय किशोरी मुस्कान खातुन जो तेजाब आक्रमणबाट पीडित बन्नुभएको थियो, त्यसपछि उहाँले तेजाब विरुद्ध र महिला सशक्तिकरणका लागि जुन अभियान, जुन भूमिका निर्वाह गर्नुभएको छ, यसैलाई मध्यनजर गर्दै युएस डिपार्टमेन्ट, स्टेट डिपार्टमेन्टले उहाँलाई यो वर्षको साहसिक महिला साहसिक पुरस्कारबाट पुरस्कृत गरेको छ। यही तस्विर अमेरिकी राजदूत र्यान्डी बेरी र अमेरिकी दूतावास काठमाडौँ स्थित अमेरिकी दूतावासले उहाँको फोटोसहित ट्विट गरेको छ र त्यहाँ लेखिएको पनि छ, नेपाली किशोरी मुस्कान खातुनलाई अमेरिकी विदेश मन्त्रालयको प्रतिष्ठित अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार प्राप्त गर्नुभएकोमा धेरै धेरै बधाई, तपाईँको साहस र परिवर्तनप्रतिको दृढताले हामीलाई सधैँ प्रेरित गर्नेछ भनेर पनि त्यहाँ उल्लेख गरिएको छ। मुस्कान खातुन सबैभन्दा कान्छी उमेरको, उहाँ 15 वर्षीय मात्रै हुनुहुन्छ, यो युएसको स्टेट डिपार्टमेन्टले दिने पुरस्कारको नेपाली पहिलो महिला त हुनु नै हुनुहुन्छ, त्यसका साथै संसारभरबाट सबैभन्दा कम उमेरकी यो पुरस्कार प्राप्त गर्न सफल पनि हुनुभएको छ। हामी पनि उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छौँ। मार्च 8 दिन अमेरिकी फर्स्ट लेडी ले उहाँहरूलाई यो पुरस्कार प्रदान गर्दै हुनुहुन्छ, जिल वाइडेन र अमेरिकी विदेश मन्त्री टोनी विल्किनले उहाँलाई यो पुरस्कार प्रदान गर्दै हुनुहुन्छ। अब यसपछि अर्को प्रसङ्ग छ, जुम्ला नेपालको अलिकति प्राकृतिक भौगोलिक बनोट हिसाबले पनि हामी विविधतामा जसरी रहिरहेका छौँ, यसै क्रममा धनराज सुनवारजीले हामीलाई सुन्दर तस्विर पठाउनु भएको छ, उहाँले केही तस्विरहरू पठाउनु भएको छ र लेख्नु पनि भएको छ। नमस्ते, स्वर्गभूमि जुम्लाबाट धनराज सुनवार, मैले यी कार्यक्रम हेरेपछि मलाई पनि जुम्लाका केही तस्विर पठाउन मन लाग्यो भनेर उहाँले लेख्नु भएको छ। तस्विर सँगसँगै उहाँले लेख्नु भएको छ, यो मैले यो खिचेका तस्विरहरू जुम्ला जिल्ला चन्दननाथ नगरपालिका वार्ड नम्बर 3 धिमी चौरको हो। यहाँ मानिसहरू घुम्न, फ्रेस हुन, आफूलाई आनन्दको महसुस गर्नका लागि यहाँ आउनुहुन्छ भनेर पनि लेख्नु भएको छ। धेरै धेरै धन्यवाद धनराज सुनवारजी, र तपाईँहरू सम्पूर्ण दर्शकहरूबाट पनि हामीले यस्तै सुन्दर, राम्रा, सकारात्मक सन्देश दिने तस्विर अपेक्षा गरिरहेका हुन्छौँ। यसका लागि हाम्रो सामाजिक सञ्जालहरूमा तपाईँले पठाउन सक्नुहुन्छ, फेसबुकमा ktv.gmn र ट्विटरमा @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यहाँ गएर मेन्सन गरेर तस्विर तपाईँ पठाइदिनुहोस्, हामी कार्यक्रममा प्रसारण गर्नेछौँ। अब लागौँ आजको मुख्य विषयतर्फ, सभ्य केसी सोलो राइडर्स भनेर जसरी आफूलाई स्थापित गर्नुभएको छ, उहाँले 27 फेब्रुअरीमा आफ्नो सामाजिक सञ्जाल फेसबुकबाट पोस्ट गर्नुभएको थियो, फाइनली कम्प्लिटेड अल नेपाल सोलो राइड इस्ट टु वेस्ट अल स्टेट्स, इट वाज अमेजिङ एक्सपिरियन्स भनेर उहाँले जसरी पोस्ट गर्नुभएको छ। उनी सभ्य केसी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, सभ्यजी स्वागत छ, गुड मर्निङ। नमस्ते दाइ, गुड मर्निङ। नेपाल घुमेर आउनुभयो? हजुर। यो तपाईँले पोस्ट गर्नुभएको दिनदेखि मलाई क्लिक गरिरहेको थियो, यो नेपाल यसरी घुम्नु भएको छ सोलो बाइकमा, त्यो पनि एकजना किशोरी, उहाँसँग त कुरा गर्नै पर्छ भनेर तपाईँलाई पछ्याइ यहाँ स्टुडियोसम्म बोलाएको छौँ। आज केही आफ्ना अनुभवहरू सुनाइदिनु। सुरुवातमा तपाईँलाई यसरी सोलो राइड बाइकमा नेपाल घुम्छु भनेर कसरी प्रेरणा मिल्यो? हजुर, मलाई चाहिँ प्रायः चाहिँ मलाई एक्लै हिँड्न मन लाग्ने, एक्लै ट्राभल गर्दाखेरि चाहिँ आफ्नै वेमा हिँड्न पाउँछौँ नि त, आफूलाई जे मन लाग्यो त्यसरी हिँड्न पाउँछौँ, जता रोक्न मन लाग्यो त्यसरी। अनि म चाहिँ एक्लै रमाउने मान्छे कि, परिवारसँग अनि एक्लै रमाउने मान्छे, अनि मलाई चाहिँ जस नेपालको ठाउँ ठाउँमा घुम्न मन लाग्ने, अनि ठाउँ ठाउँको हुन्छ नि लाइफ स्टाइलहरू हेर्नु मन लाग्ने, अब यहाँको जुन भिडभाड त्यसहरूभन्दा टाढा गएर आफ्नो मन शान्त बनाएर त्यहाँ कस्तो
कस्तो रहन्छन् रहेछ त्यो सबै बुझ्न मन लाग्ने त्यही भएर चाहिँ म सोलो राइडमा नेपाल टुर गरेको तपाईँ कलेज पढ्दै हुनुहुन्छ नि हजुर हजुर कलेज पढ्ने एकजना छात्रा यसरी अझ बाइकमा होइन एक्लै नै अधिकांश समय एक्लै नै पुग्नु भयो हजुर म अलमोस्ट सबै स्टेट चाहिँ कभर गरेँ अलमोस्ट होइन सबै स्टेट कभर गरेँ डिस्ट्रिक्टहरू चाहिँ सबै कभर नगरे पनि स्टेटहरू इस्ट टु वेस्ट गएपछि धेरै होइन अनि आमा बुवाहरूलाई चिन्ता हुन्छ नि ओहो छोरी यसरी यो ठाउँबाट त्यो ठाउँमा त्यसरी गइराखेको छ ओहो यो त त्यति धेरै हाम्रो समाजले अझ हाम्रो यो खालको परिस्थितिमा चाहिँ छोरी एक्लै त्यो पनि बाइक बाइकमा धेरै महिलाहरू हिँड्नु नै हुन्न त्यस्तो अवस्थामा के हुन्छ फ्यामिलीले तपाईँलाई कसरी रेस्पोन्स गर्नुहुन्थ्यो सपोर्ट वा कसरी सम्बोधन गर्नुहुन्थ्यो हजुर सुरुमा चाहिँ म सोलो राइड म के अरे चितवनसम्म जान्छु भनेको थिएँ 2 वर्ष अगाडि अनि त्यति बेला चाहिँ मम्मी एकदमै चिन्तित हुनुहुन्थ्यो कि अब बाटोमा केही होला अब थाहा नै छ नि त हाइवेमा अब बाइक भनेको त एउटा सेफ त छैन अब हजुर अब हेभी गाडीहरू लेन काटेर आउनुहुन्छ कहिले के हुन्छ अनि जङ्गलको बाटोमा जनावरहरू आउनुहुन्छ यस्तो गर्ने होइन भन्नुभयो अनि बिस्तारै चाहिँ मैले मम्मीलाई कन्भिन्स गराएँ होइन होइन मम्मी म सेफली हिँड्छु म के अरे स्लोली हिँड्छु भनेर अनि कन्भिन्स गराएँ अनि मम्मीले पनि हुन्छ भन्नुभयो अनि त्यसरी नै अहिले चाहिँ मम्मीहरू ड्याडीहरू सबैजनाले एकदमै सपोर्ट गर्नुहुन्छ पहिलो जसरी तपाईँले पोखराबाट चितवनसम्म जाने प्रसङ्ग थियो होइन एडभेन्चर के थियो त्यो प्रसङ्गले उल्लेख गर्दिन किन त्यहाँ चितवन पुग्नु भएको थियो हजुर मेरो चाहिँ माउन्टेन ड्यूको सिजन 3 इन्टरभ्यू थियो मेरो त्यति बेला म सेलेक्ट भएको थिएँ नेपालभरि 300 म सेलेक्ट भएको थिएँ अनि हाम्रो चाहिँ बुटोल काठमाडौँ अनि एउटा ठाउँमा अडिसन थियो कि नेपालभरि 3 अडिसन थियो अनि मलाई चाहिँ बुटोल मतलब नजिक लाग्यो कि किन भन्दा मेरो ठुलो मम्मीको घर चितवन छ अनि चितवन गयो भने त्यहाँबाट बुटोल जान सजिलो हुन्छ भनेर अनि म चाहिँ गएँ त्यति बेला खासै राइडिङमा त्यति त्यो थिएन कि म त्यति राम्ररी चलाउन जान्ने अनि प्लस हामीले जुन सिटीमा राइड गर्छौँ प्लस लङ टुर गर्दा चाहिँ धेरै फरक हुने रहेछ अनि हाइवेमा चलाउँदाखेरि फर्स्ट टाइम चाहिँ मलाई एकदमै गाह्रो भयो अब टाइम म्यानेज गर्न सकिँदैन नि त अनि मलाई 5-7 घन्टा नै लागेको कि चितवन जान चाहिँ अनि प्लस अनि त्यो साइड लाइटहरूको बारेमा त्योहरू बारेमा नलेज थिएन हेभी गाडीहरू एकदमै फास्ट आउने त्यति बेला चाहिँ जे होस् लाइफले लेसन दिए जस्तै फिल भएको थियो त्यो जसरी स्कुटर त सुरुदेखि चलाउ कहिलेदेखि चलाउनु थाल्नुभयो बाइकमा कहिले सिफ्ट हुनुभयो त्यो पनि भन्दिनुहोस् न ए मैले चाहिँ सुरुमा स्कुटी चलाउँथेँ मतलब मैले चाहिँ साइकल नै चलाउन नआउने मान्छे हो कि म चाहिँ अनि बिस्तारै अब साथीहरूले चलाएको देख्दाखेरि ओहो म पनि स्कुटीमा कलेज गएँ भने त छिटो हुन्छ भन्ने अनि घरमा स्कुटी पनि थियो अनि मेरो मम्मीले चाहिँ सिकाउनुहुन्थ्यो कि मलाई यस्तो गर भनेर अनि स्कुटी सिकेँ अनि स्कुटी सिक्दा सिक्दा के भयो भन्दा चाहिँ मेरो चाहिँ बाहिर हुनुहुन्छ कि विदेशमा हुनुहुन्थ्यो अनि बाइक चाहिँ घरमै थियो के अरे अनि सिटिङ रुममा थियो कि हाम्रो बाहिर पनि थिएन अनि मलाई चाहिँ के लाग्थ्यो भन्दा हाम्रो पसल थियो अनि मम्मीले चाहिँ स्कुटी लिएर बस्नुहुन्थ्यो मतलब लिएर जानुहुन्थ्यो अनि कलेज जाँदाखेरि चाहिँ मलाई जहिले ढिलो हुने कि बसमा जाँदा अनि घरमा बाइक छ अनि यत्तिकै थन्केर बस्नुभन्दा चाहिँ म बाइकै चलाउँछु भनेर चाहिँ सिटिङ रुमबाट मलाई अहिले पनि फिल हुन्छ कि मैले कसरी निकालेँ होला घरको भित्रबाट त्यसरी के चलाउनै नजान्ने गरेर नजान्ने बेलामा पनि भन्ने लाग्छ होइन अनि त्यसरी निकालेँ अनि चलाएँ अनि बिस्तारै त्यसरी नै मेरो राइडिङ चाहिँ सुरु भयो बाइक राइडिङ कहाँ जन्मिनु भएको म चाहिँ यही कुबिन्डेमा मतलब पोखरामा जन्मिएँ त्यति बेला चाहिँ हामी स्याङ्जामा बस्थ्यौँ कुबिन्डे भन्ने ठाउँमा सहरी परिवेशबाट जसरी काठमाडौँ आउनुभयो त्यसपछि नेपाल घुम्ने एउटा रहर जाग्यो सरसर्ती तपाईँसँग डिटेल त हामी कुरा गर्छौँ नै होइन नेपालको विविधता समाज बोलीचाली रहनसहन होल नेपाल देख्दाखेरि कस्तो फिल हुन्छ अझ महिलाको पर्सपेक्टिभबाट एउटा किशोरीको आँखाले नेपाल कस्तो रहेछ नेपाल चाहिँ मैले कहिले पनि सोचेको थिइनँ कि मैले यस्तो नयाँ ठाउँ नयाँ अब जस्तै हामी त काठमाडौँ पोखराको ठाउँबाट टोटल्ली नयाँ स्टेट होइन त्यो पनि एकदमै टाढा कोही नचिनेको ठाउँमा जाँदाखेरि पनि यति धेरै माया गर्ने यति धेरै सपोर्ट गर्ने प्लस होइन जो पनि हेल्पफुल के त्यहाँ कसैले पनि फाइदा ए यस्तो भन्ने टाइपको नरहेछ एकदमै सेफ रहेछ नेपाल चाहिँ होइन होला कुनै कुनै ठाउँमा अब आफू पनि सतर्क भएर हिँड्नुपर्छ होइन तर
जे होस् नेपाल चाहिँ मलाई एकदमै सेफ लाग्यो प्लस अनि आफ्नो ठाउँ हुन्छ नि अब म कति धेरै ठाउँमा गए मान्छेहरू अब विदेशमा भनेर हिँड्नुहुन्छ तर हाम्रो नेपालमा पनि सबै कुरा रहेछ नेपालको कुना कुनामा पुग्नु नै पर्ने रहेछ धेरै कुरा जानिने रहेछ भन्ने चाहिँ मलाई लाग्यो आज तपाईँसँग धेरै कुरा गर्नु छ नेपाल घुमिनु भयो कि किशोरीसँगको अरू थप कुराकानी गर्ने नै छौँ त्यसअघि अहिलेलाई समय भएको छ ब्रेकको ब्रेकपछि फेरि आउँछौँ कान्तिपुर टेलिभिजन हेरिरहनु होला पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र नेपाल बाइक मार्फत नेपाल घुम्नुभयो कि सभ्या केसी हामीसँग हुनुहुन्छ सभ्याजी तपाईँ जसरी देशभरि घुमिरहँदाखेरि जस्तै एउटा किशोरीलाई यहीँ पनि हामी सडकमा कहिले कहिले दायाँ बायाँ वा त्यसरी स्कुटरमा हिँड्दा वा पैदल हिँड्दा नि मिसबिहेभ भएको सोसाइटी अलिकति अनसेक्योर छ भन्ने खालको कतिपय अरू दुर्घटनाका समाचारहरू पनि सुनिरहेका हुन्छौँ तपाईँले चाहिँ कस्तो फिल गर्नुभयो लामो यात्रामा जाँदा हजुर लामो यात्रामा जाँदा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यो ठुल्ठुलो गाडीहरू हुनुहुन्छ नि उहाँहरू चाहिँ ओभरटेक गर्ने अनि साइड नदिने के अनि जिस्काए जस्तो गर्ने हल्का पेल दिने प्लस बाइकहरू पनि भनौँ न कुनै कुनै ठाउँमा चाहिँ त्यस्तो गर्दा चाहिँ एकदमै मन दुख्ने के डर लागेन हजुर घर फर्किन्छ जस्तो लाग्छ हजुर डर पनि हजुर त्यो डराउने सिचुएसन पनि आएको छ होइन तर घर चाहिँ म किन हो म आफूले सोचेको गन्तव्य चाहिँ नपुगेसम्म चाहिँ मलाई हिँड्न मन लाग्दैन कि जस्तो सुकै सिचुएसन आए पनि म हुन्छ म फाइट गर्छु म लड्छु विश्वास हजुर हजुर त्यो भएर चाहिँ अनि त्यसरी नै अगाडि हिँड्छु होइन अनि कहिलेकाहीँ चाहिँ त्यस्तो बिहेभ गर्दा कसैले चाहिँ किन यस्तो गर्नुभएको होला होइन अब जे भयो नि एक्लै हिँडेको केटीलाई देखेर यस्तो जिस्काउनु भयो भनेर चाहिँ मन चाहिँ दुख्छ मलाई तपाईँलाई सोध्न मन लागेको जस्तै त्यो हामीले केही समय अघि समाचार निकै प्रख्यात भयो नि जस्तै यो बर्दिया राष्ट्रिय निकुञ्जमा मोटरसाइकल यात्रामा रहेको एकजना महिलालाई बाघले समातेर तानेर मृत्यु नै भएको अवस्था भयो त्यस्तो अवस्थामा चाहिँ कहिले कहिले ओहो बाइकमा हिँड्दै ती प्राकृतिक हिसाबले पनि जीवजन्तुको त्यो भए त्यस्तो खालको अहिले मनमा बुझिएन अस्ति केही कुरा गरौँ होइन अस्तिको भन्दा नि त्योभन्दा पहिलाको कुरा गर्छु म चाहिँ मेरो कलेजमा यहाँ एक्जाम थियो एक्जाम सकेर 3 बजे पोखरा हिँडेको थिएँ कि अनि ठ्याक्क त्यो मुगलिङ कटेपछि मतलब त्यो जङ्गल त थाहा भएन होइन मुगलिङ कटेपछिको जङ्गल छ नि पोखरा जाने बाटोमा त्यहाँ चाहिँ मेरो म चलाउँदै थिएँ मलाई एकदम डर लागेको थियो होइन अनि कोही कुनै गाडीहरू केही थिएन म चलाउँदै गर्दा चाहिँ एउटा जीवजन्तु यता जङ्गल के अरे जङ्गलबाट चाहिँ डाइरेक्ट यता जानुभयो कि हजुर बाटोबाट क्रस हुनुभयो मेरो चाहिँ मुटुले ठाउँ छोड्यो क्या त्यति बेला चाहिँ होइन अनि त्यो प्लस अनि त्यति बेला चाहिँ त्यो इन्सिडेन्ट भयो अनि त्यो प्लस अहिले पनि म बर्दिया गएको थिएँ नि फार वेस्टमा जाँदाखेरि चाहिँ बर्दिया नेसनल पार्कमा चाहिँ यति स्ट्रिक्ट रहेछ होइन अनि सुरुमा हाम्रो चेक पोस्ट हुने रहेछ त्यहाँ चाहिँ हामीलाई 22 मिनटको टाइम दिनुहुने रहेछ कि अनि प्लस बाइक स्कुटीलाई चाहिँ ल गाडीकै पछाडि जानु है गाडीकै अघि के अरे पछि भएर हिँड्नु अलि सेफ छैन दिउँसै बाघहरू हिँड्नुभएको छ भन्दाखेरि हिँडिरहेको छ भन्दा चाहिँ एकदमै डर लाग्यो कि मलाई त ओहो म त कहाँ आएछु जस्तो भयो होइन अनि 22 मिनटको टाइम दिनुभएको छ होइन प्लस हाम्रो चाहिँ 40 किलोमिटरको स्पिडमा हिँड्नु पर्ने रहेछ क्या जङ्गलमा अब 40 किलोमिटरको स्पिडमा हिँड्दा त बाघले देख्यो भने त अब अभियसली एट्याक गर्न सक्यो अनि त्यो बर्दिया नेसनल पार्कमा राइड गर्दा चाहिँ मलाई यति डर लाग्यो यति डर लाग्यो होइन त्यता त बाइक स्कुटी त कुनै नै नहिँड्ने के प्लस ठुल्ठुलो गाडी पनि एउटा दुइटा हिँड्ने रहेछ अनि ओहो म त कहाँ आएछु ओहो के भएछ मलाई आज केही हुने त होइन भन्ने डर भयो प्लस अनि फेरि हेर्न नि मन लागिरहेको थियो कि मलाई होइन देख्न मन लाग्थ्यो टाढैबाट हेर्नु भयो नि पाए हुन्थ्यो जस्तो फिल चाहिँ भयो त्यो यात्रा सकेर जब एक्जिट हुन्छ नि चिसा पानी पुगेपछि चाहिँ कस्तो फिल हुन्छ त्यो त्रासका बिच त पार गरिसकेपछि ए मनले त यस्तो भयो त्यो फिल चाहिँ अझै याद गर्दाखेरि त ओहो म त त्यहाँबाट आएको है भन्ने जस्तो फिल हुन्छ कि अनि कसैले सोध्नु भयो भने एक्लै ए हजुर बाइकमा एक्लै हो भयो ए डेन्जर छ है राम्रो हिँड्नु दिउँसै बाघ हिँडिरहेको छ अहिले त भनेर भन्नु भयो भने चाहिँ एकदम डर लागिरहेको थियो जब मैले त्यो क्रस गरेँ नि अनि ओहो आई डिड इट भन्ने टाइपको अनि थ्याङ्क गड म चाहिँ सेफ भएँ भन्ने जस्तो फिल चाहिँ भयो अब अहिले नेपाली अलिकति समाजको कुरा पनि गरौँ महिलाहरूको नेपाली समाजमा उपस्थिति वा हेर्ने दृष्टिकोणको कुरा मात्रैको नभएर हामीले महिलाहरूले पनि जस्तै हामी अब अलिकति काम गर्नका लागि वा एक्लै हिँड्नका लागि त्यो खालको आत्मविश्वास विकसित भइरहेको छैन सहरी महिलामा एउटा खालको होला अझ ग्रामीण क्षेत्रका महिलाहरू तपाईँ नेपाल घुम्दाखेरि जस्तै पूर्वदेखि पश्चिमसम्म पुग्नुभयो
महिलाहरूको समग्र अवस्था कस्तो पाउनुभयो? एकजना पढे लेखेकी किशोरी त्यहाँ पुग्दाखेरि उहाँहरूले तपाईँहरूप्रति देखाउने व्यवहार, तपाईँले देखिने उहाँहरूलाई कस्तो खालको कुराकानी हुन्थ्यो, त्यो अलिकति अनुभव सुनाइदिनुहोस् न। हजुर, मैले चाहिँ विभिन्न ठाउँमा गएँ, मेनली चाहिँ मैले मान्छेहरूसँग इन्टरेक्ट गर्न पाएको भनेको पूर्वमा हो होइन। अनि त्यहाँको अब ठाउँ ठाउँमा खाजा खान रोक्दाखेरिको त्यहाँको दिदीहरूले भन्नुहुन्थ्यो, ओहो हजुर त एक्लै हिँड्न पाउनुहुन्छ घरबाट, ए मलाई त यहीँ जाँदा पनि डर लाग्छ, यहीँ जान पनि पाएको छैन अहिलेसम्म, घरको कामहरू यस्तो हुन्छ नि यावत कुराहरूले गर्दा हजुर त यस्तो गर्नुभएको भनेर एकदमै खुसी हुनुहुन्थ्यो, प्लस सपोर्ट पनि गर्नुहुन्थ्यो होइन, ओहो राम्ररी गर्नु, हामी त ठाउँमा पुग्न पाएको छैनौँ, हजुर त यस्तो गर्नुभएको छ, ल धेरै धेरै बधाई छ भन्नुहुन्थ्यो। प्लस उहाँको कुराहरू देख्दाखेरि चाहिँ मेनली उहाँहरू मनमैबाटै के मनबाट नै चाहे पनि उहाँहरू चाहिँ पुग्न नपाउनु हुँदो रहेछ, धेरै डिफिकल्टिजहरू चाहिँ फेस गर्दै आउनुभएको रहेछ, त्यो सबै कुराहरू चाहिँ मैले भोग्न पाएँ, देख्न पाएँ, कुराहरू गर्न पाएँ। तपाईँले नेपाल घुम्न मन लाग्ने कुरा गर्नुभएको थियो अघि, जसरी नेपालको चाहिँ यस्तो विविधता छ, तपाईँ एक डेढ घन्टामा तपाईँ चिसो ठाउँबाट गर्मी ठाउँ तराई पुगिन्छ, तराईबाट हिमाल पहाड पुगिन्छ, त्यो खालको अनुभव जस्तै तपाईँ पूर्वमै जाँदाखेरि पनि होइन, त्यहाँ इलामसम्म पुग्दा वा त्यो तल्लो बेल्टदेखि तराईको भागदेखि यस्तो विविधताहरू, पोसाकको कुरा, बोलीको, भाषाको कस्तो फिल हुन्छ, जस्तै तपाईँहरू जस्तै अहिले तपाईँले बोल्दाखेरि नि अलिकति जस्तै नरहेछ त्यहाँ हामी गएको भन्ने वर्डहरू आइरहँदाखेरि पूर्वको छुट्टै छ, पश्चिमको छुट्टै छ, सुदूरपश्चिमको छुट्टै छ, त्यो भाषामा अलि विविधता कस्तो फिल हुन्छ बोल्दाखेरि, हो यस्तो बोल्दो रहेछ नि, अचम्म लागेन। नेपालको मतलब हुन्छ नि हाम्रो पोखरा र काठमाडौँमै यति धेरै डिफ्रेन्स छ कि होइन, अनि म चाहिँ पूर्वदेखि पश्चिम जाँदाखेरि चाहिँ मैले यति धेरै कुराहरू सिक्न पाएँ, भोग्न पाएँ होइन, ओहो यहाँ त यस्तोलाई यस्तो भन्नुहुँदो रहेछ, यो आयो भने चाहिँ यस्तो गर्नुहुँदो रहेछ भन्ने। अब जस्तै म स्वर्गद्वारी नै जाँदाखेरि यति जाडो थियो होइन, तिन चारवटा ज्याकेटहरू त्यो लगाउँदाखेरि पनि जाडो भइरहेको थियो कि इभन अहिले पनि। अनि त्यहीँबाट म सेकेन्ड दिनमा चाहिँ म उता गएँ कि के अरे यता पश्चिमतिर जाँदाखेरि चाहिँ टोटल्ली डिफ्रेन्ट के, एकदमै गर्मी, हजुर क्लाइमेट पनि डिफ्रेन्ट, प्लस मान्छेको बोली, मान्छेको सोच्ने स्टाइलहरू सबै कुरा फरक लाग्दा चाहिँ मलाई धेरै कुरा अनुभव गर्न पाएँ कि मैले चाहिँ। अब यत्रो धेरै यात्रा गर्नुभयो, फेसबुकमा फोटोहरू पनि हामीले देख्यौँ, कतिपय तपाईँका तस्विरहरू पनि हामीले देखाइरहेका छौँ विभिन्न ठाउँको, केही लेख्नु भएको छ नेपालको विषयमा, यो जुन सङ्कलन गर्नुभयो त भिडियो ब्लग बनाइरहनु भएको छ होइन, अरू केही जस्तो हुन्छ नि त्यो बनाउने, आफूले त घुम्नुभयो अरूलाई पनि घुमेको कुरा थाहा दिने, नेपाल यस्तो रहेछ भनेर चिनाउने जस्तो केही अभियान छ यहाँको? हजुर, मैले चाहिँ मेनली मैले भिडियोमा फोकस गरेको होइन, मैले युट्युब सानो युट्युब च्यानल छ जहाँ चाहिँ मैले मेरो एक्सपिरियन्स प्लस ठाउँको बारेमाहरू चाहिँ सबै नलेजहरू दिन्छु, यहाँ चाहिँ हजुरहरू यसरी जानुभयो भने चाहिँ सजिलो हुन्छ हजुरहरूलाई, यो ठाउँमा चाहिँ यो रहेछ है, यो चाहिँ ट्राई गर्नुपर्छ हजुरले भनेर त्यहाँको मेन मेन कुराहरूको बारेमा चाहिँ मैले नलेज दिने गर्छु। अनि मैले चाहिँ भिडियोमा सबै कुरा भन्दाखेरि चाहिँ विदेशको दाई दिदीहरूले चाहिँ ओहो बुनु म मेरो घरको याद दिलाइदियो तिमीले, म घरमा पुगेको यति वर्ष भयो त्यही पनि मलाई यति धेरै याद दिलाइदियो, यस्तो राम्रो, थ्याङ्क यू सो मच भनेर चाहिँ धेरै खुसी हुनुहुन्छ। कलकत्ता त्यो तपाईँको भिडियो मैले नि हेरेको थिएँ केही समय, तपाईँ कहाँ त्यो बाइकमा चलाइरहेको बेलामा होइन, क्यामराले कहिले फ्रन्टमा कहिले ब्याकवर्डमा खिचेर अनि त्यहीँ भोइस ओभर गरेर कहिले उत्साह कहिले त्रास होइन, त्यस्तो खालको अभिव्यक्त गर्दाखेरि अहिले अरूको अरू धेरै हुन्छ नि भ्युयर्सहरूको रेस्पोन्स आउँदाखेरि यति भने पनि कन्ट्रिब्युट गर्न पाएँ भन्ने खालको अलिकति हुन्छ गर्व लाग्छ त्यस्तो? हजुर, त्यसमा चाहिँ गर्व नै लाग्छ, अब हुन्छ नि अब म कुनै ठाउँमा पुगेँ भने मान्छेहरू त्यहाँ जानुभयो भने हजुरले देखाएर मलाई एकदम जान मन लाग्यो कि म त यहाँ पुगेँ दिदी भनेर फोटो पठाउनुहुन्छ अनि एकदमै खुसी लाग्छ कि वा मैले भनेको ठाउँमा मैले रेकमेन्ड गरेको ठाउँमा चाहिँ पुग्नु भएछ भन्ने जस्तो हुन्छ। हामी कार्यक्रमको अलिकति अन्त्यतिर पनि आइपुगेका छौँ, तपाईँ एकजना नारी एकजना किशोरी भएर यसरी हिँड्नु भएको छ, यसरी अनुभवहरू लिनु भएको छ, के भन्न चाहन्छ समग्र हाम्रा दिदी बहिनीहरू दाजुभाइहरूलाई पनि? हजुर, मैले चाहिँ के भन्न चाहन्छु भने हाम्रो मेन भनेको हाम्रो मनमा अठोट हुनु पऱ्यो, कन्फिडेन्ट हुनु पऱ्यो जुन ठाउँमा जाँदा पनि होइन, अनि हुन्छ नि मान्छेले मैले यो नेपालमा नेपाल टुर गर्छु भनेको पनि मैले अहिले सोचेर गरेको होइन, मैले तिन चार वर्ष अगाडि नै देखि सोचेर होइन, समय परिस्थिति सबै मिलेर बल्ल आज अहिले यो ठाउँमा आइपुगेको छु। त्यसैले चाहिँ कहिल्यै पनि केही कुरामा लाइफमा केही कुरा सोच्नुभएको छ भने चाहिँ त्यो कुरामा चाहिँ अठोट राख्नुहोस्, कन्फिडेन्ट
कन्फिडेन्ट हुनु आफूले आफैलाई होइन आफूले आफैलाई सानो नसोच्नुहोस् जे कुरा पनि गर्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ मनका रहरहरू बाँधेर होइन देखाउनु पर्छ पुरा गर्नुपर्छ हजुर एक्ज्याक्टली ढिलो होस् चाँडो होस् मनको कुराहरू चाहिँ पुरा हुन्छ हस् यहाँ आइदिनु भयो आफ्नो केही अनुभव सुनाइदिनु भयो हामीलाई पनि रमाइलो लाग्यो शब्दका माध्यमबाट नै केही ठाउँ घुम्ने अवसर पाएँ मैले पनि यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच दाई उहाँ हुनुहुन्थ्यो सभ्य केसी उहाँले बाइकबाटै नेपालको विभिन्न सहरहरू विभिन्न ठाउँहरू घुम्नु भएको छ र यो अनुभवहरू सुनाइदिनु भयो हामी तपाईँलाई पनि भन्न चाहन्छौँ पहिला स्वदेश अनि मात्र विदेश आफ्ना देशका विभिन्न पाखा पर्वतहरू हाम्रा विभिन्न संस्कार संस्कृतिहरू घुम्नुपर्छ हेर्नुपर्छ हामी नेपालीले नै हाम्रो देश नचिने अरू कसले चिन्ने होइन र पक्कै पनि भोलि फेरि यस्तै नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ अब यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युजका साथमा सारा चित्रकार आउँदै हुनुहुन्छ कान्तिपुर टेलिभिजन हेरिरहनु होला यहाँको दिन शुभ रहोस् नमस्कार